नमस्कार आदरणीय दर्शकबिन, यहाँहरुलाई आज हस्पिटलमा गरिएको स्टिङ अपरेसन देखाउँदैछु। एकजना व्यक्ति पिसिआर टेस्ट गर्न सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी जानुभयो, जो कमल पोखरीमा छ। त्यहाँ कोरोना पोजिटिभ देखाइदियो, तर त्यो व्यक्तिलाई कुनै पनि एउटा सिम्टम्स नदेखिएको भन्ने त्यो व्यक्तिलाई थाहा थियो। र कुनै पनि ज्वरो अथवा कोरोनाको कुनै पनि सिम्टम्स नभइकन पनि किन चाहिँ सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटोरी कमलपो एउटा शङ्कास्पद लागेपछि त्यो व्यक्ति फेरि तुरुन्त त्यो रिपोर्ट सुन्न साथ नेक्स्ट डे अर्को दिन, भनौँ एकै दिनको यो फेरिफेरिको कुरा हो, अर्को दिन तुरुन्त फेरि अर्को हस्पिटल ह्याम्स हस्पिटल, जो अलिकति नाम कहलिएको भनेर चिनिएको छ, ह्याम्स हस्पिटलमा गएर त्यो व्यक्तिले कोरोना टेस्ट अथवा पिसिआर टेस्ट गर्यो। ह्याम्स हस्पिटलले कोरोना टेस्टको पिसिआर टेस्ट त्यो मानिसको नेगेटिभ निकाल्थ्यो एकै दिनको फरकमा, एकै दिनको पेरिफेरीमा। भनेपछि अब यहाँ केही न केही रहस्य छ, कसरी एकै दिनमा एउटा हस्पिटल सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटोरीले पोजिटिभ निकाल्यो र कसरी ह्याम्स हस्पिटलले नेगेटिभ निकाल्यो, यो के हो भनेर बुझ्नको लागि मिडियाको टिम स्टिङ अपरेसनको लागि सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटोरीमा गयो। त्यसपछि त्यहाँ के भयो हामीले यहाँहरूलाई भिडियोमा देखाउँदैछौँ। भनिन्छ ठग्नेहरू अथवा जसले घुमाउन सक्छ उनीहरूले धेरै तरिकाबाट चाहिँ मानिसहरूलाई घुमाउन सक्छ भन्ने हामीले उक्तिहरू पनि सुनेका छौँ। जसको नियत खराब छ उसले त्यो भोलि के प्रश्न आउँछ, यो गर्यो भने कस्तो प्रश्न आउन सक्छ भनेर त्यो अलरेडी माइन्ड सेट गरिसकेको हुन्छ, र जो भिक्टिम बनेर आउँछ त्यसपछि उसले त्यही जुन रेडिमेड क्वेसन छ, एन्सर छ, त्यो उसलाई चाहिँ बताइदिन्छ। भिक्टिमको बोल्ती बन्द हुन्छ, भनेपछि यहाँ सिधा रूपमा बुझ्नेहरूलाई गाह्रो छ। जसले घुमाइ फिराइ आफू राम्रो, हामी राम्रो छौँ भनेर प्रमाणित गर्नको लागि त्यस्ता चलाख मानिसहरू, चलाख संस्थाहरूसँग धेरै नै एन्सर हुँदो रहेछ भन्ने कुरा आज हामीले यो भिडियोको रिपोर्टिङबाट पनि बुझेका छौँ, यहाँहरूले पनि बुझ्नुहुनेछ। आज हामी यहाँहरूलाई देखाउँदैछौँ सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटोरीमा गरिएको स्टिङ अपरेसन, र भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। हामीलाई साथ दिनको लागि खबर नेपाल टिभीलाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। अब प्रस्तुत छ सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटोरीमा गरिएको स्टिङ अपरेसन। शुभ नाम हजुर, म उमेश प्रसाद। ठिकै छ, मेरो नेगेटिभ कि पोजिटिभ हो म्याडम? पोजिटिभ छ, मेरो पोजिटिभ म्याडम। यो अब के गर्नु पर्यो, मैले फेरि टेस्ट गर्नुपर्छ? हजुर, के अरे पोजिटिभ हो म्याडम मेरो? ओहो, खै तपाईँको रिपोर्ट यहाँ राख्नु त, अर्को ल्याउनु। यो दुईवटा कसरी, यो रिपोर्ट दुईवटा कसरी भयो यहाँ हेर्नु? यो तपाईँहरूको पोजिटिभ, यो नेगेटिभ, होइन होइन, यो बोलाउनु न सम्बन्धित व्यक्ति। एउटै व्यक्तिको यसरी चाहिँ नेगेटिभ पोजिटिभ आउनु त गलत भयो नि त। यो नेगेटिभ होइन, अनि पोजिटिभ। ए तपाईँ है, यहाँ चाहिँ नेगेटिभ र पोजिटिभ, मेरो चाहिँ युरोप जाने क्यान्सल भयो, यसको बारेमा चाहिँ। जस्तो तपाईँले ह्याम्स हस्पिटलमा चेकअप गराउँदा के आयो? अहिले चाहिँ ह्याम्समा नेगेटिभ निकाल्यो हजुर, अनि अहिले यसमा चाहिँ पोजिटिभ निकाल्यो। सुरुको चेकिङमा चाहिँ पोजिटिभ थियो, अहिले चाहिँ नेगेटिभ, यो होइन नेगेटिभ भयो ह्याम्समा चाहिँ। जस्तो तपाईँ विशेष यो चेक जाँच चाहिँ बाहिर जानलाई गर्नुभएको थियो, युरोपको लागि युरोप जाँदै थिएँ, युरोप जाने फ्लाइट पनि रोकियो, फ्लाइट रोकियो मेरो हजुर। यो कारणले चाहिँ यो के हो भन्ने कुराहरू चाहिँ यहाँ यसरी चाहिँ जनता हो, यसैलाई होइन घुम्नु पाइँदैन भन्ने कुरा पनि होला। ए ह्याम्सबाट चाहिँ यो रिपोर्ट आएको छ, तपाईँबाट यो यो कसरी भयो भन्नु त? यो यहाँ राख्नुहोस् सर, त्यो लिएर जानु नजानु, यहाँ राख्नुहोस्। होइन होइन, दुईवटामा कसलाई प्रुफ गर्ने भन्ने कुरा, कि हामी त्यहाँ पनि जवाब माग्छौँ, यहाँ पनि माग्छौँ,
हामी दुवैलाई जवाब तपाईँहरूलाई मात्रै भन्ने होइन यो कसको राइट मान्ने भन्ने कुरा तपाईँले त हेर्नुभयो नि त होइन तपाईँ आफै स्वयं पनि अब यसलाई के भन्नुहुन्छ ल भन्नुहोस् त कसरी पुष्टि गर्नुहुन्छ होइन त्यसको लागि त गभर्मेन्टमा जानु पर्नु नि त गभर्मेन्टमा जाने अनि किनभने म चाहिँ यो जाँदै थिएँ त्यो कजले चाहिँ यहाँ चाहिँ पिसिआर टेस्ट गराउनु भनेर आएको आइसकेपछि तपाईँले पोजिटिभ निकालिदिनु भयो पोजिटिभ निकालिदिएपछि मेरो त हेर त ठिक छ भनेर फेरि अर्को सात अट्ठाइस भनेको कति तारिक हो सात र उन्तिस कार्तिक उन्तिस गते कति तारिक भयो हेर्नुहोस् त यो तपाईँले यो सेम्पल यहीँ आएर दिएको हो तपाईँले कि कतै बाहिर दिनुभएको थियो सेम्पल कुन चाहिँ कसको यो यो टेस्ट गर्न आउँदाखेरि त्यो सेम्पल बाहिर दिन पनि मिल्छ सर होइन कोही कोहीले त हस्पिटलहरूले होइन जस्तो यहाँको यो कुन चाहिँ हस्पिटल भन्नुभयो डायग्नोस्टिक होइन होइन हस्पिटल हस्पिटलहरूले सिम्पल यो चाहिँ तपाईँको बाहिरबाट पनि यहाँ चाहिँ बाहिरबाट पनि गरेर आउँछ मान्छे यस्तो हो कि हस्पिटलहरूले सिम्पल कलेक्सन गर्छन् सिम्पल कलेक्सन गरेर त्यो गऱ्यो भने त्यो गऱ्यो भने उनीहरूको मिस्टेक हो भन्नुहोस् न है कार्तिक उन्तिस चौध नोभेम्बर होइन ल कार्तिक उन्तिस गतेको तपाईँको चाहिँ रिपोर्टिङ छ ह्याम्सको अनि यहाँ चाहिँ चौध नोभेम्बर यहाँ चाहिँ एघार नोभेम्बरमा छ रिपोर्ट एघार नोभेम्बरै छ त यहाँ हेर्नु न अनि त्यसपछि यहाँमा चाहिँ कहिले दिन पर्ने जस्तै रिपोर्ट त प्रिन्ट हुने दिनमा हुन्छ होइन आउने नोभेम्बर होइन बाह्रमा अनि बाह्र भनेपछि अब उता त प्रिन्ट हुनको लागि चाहिँ त एक दिन अगाडि दिनु पऱ्यो नि त होइन त्यसमा चाहिँ दुई दिन यहाँ यस्तो हुन्छ तपाईँले बाह्र एउटा कुरा बाह्र एकछिन मैले बाह्रमा आएको तपाईँ भन्छ यहाँ त्यहाँ रिपोर्ट अनुसार बाह्रमा गरेँ होइन बाह्रमा गरेर कतिले तेह्रमा आयो रिपोर्ट होइन बाह्रमा गरेपछि तेह्रमा आयो नि त होइन बाह्रको रिपोर्ट यस्तो यस्तो सुन्नुहोस् के छ भने तपाईँले त्यो दिन निकालिदिनु भएको छ सेम डे सेम मैले जुन दिन त्यस्तो गरेँ त्यही दिन तपाईँले रिपोर्ट निकालिदिनु भएको त्यो निकालिदिएको रेकर्डै हुन्छ हेर्नु न यहाँ यहाँ टाइम सहित हुन्छ तपाईँले कति टाइममा सेम्पल दिनुभयो रेजिस्ट्रेसन कति बजे भयो त्यसपछि हाम्रो सेम्पल यहाँ ल्याबले कति बजे बुझ्नुसन भन्छ बाह्र एघार हेर्नु त यहाँ भनेपछि बाह्र तारिकको दिन तपाईँले सेम्पल दिनुभयो बाह्रै तारिकको दिन तपाईँको रिपोर्ट भयो त्यही दिन रिपोर्ट निस्केको त यस यहीमा भनिरहेको नि त तर मलाई पछि होइन रिपोर्ट त तपाईँले दुई दिनपछि आएर लिँदा पनि भयो चार दिनपछि आएर लिँदा पनि के फरक पर्दैछ तर रिपोर्टले तपाईँ रिपोर्टकै तपाईँको बाह्र तारिककै दिन भइसकेको भन्ने कुरो देखाएछ क्लियर एउटा त्यसपछि यसमा के भन्यो दुई दिन पछाडि तपाईँले चाहिँ त्यहाँ रिपोर्ट आयो अब यो दुई दिन अगाडि आएको पोजिटिभ केस सिटी भ्यालु 30 माथि छ एक दिन भन्नुहोस् है एक दिन भन्नुहोस् किनभने रिपोर्ट छ नि रिपोर्ट त तपाईँको यहाँ नेक्स्ट डे आएको म चेक गर्दा उता म त रिपोर्ट आइसकेपछि होइन म त तपाईँहरूले चाहिँ यो उ गर्न आएको होइन किनभने मेरो नेगेटिभ नेक्स्ट डे तपाईँले बताइदिनु भयो त्यसपछि म तुरन्त गएँ भनेपछि अब त्यहाँ त दुई घन्टा मैले रिपोर्ट त दिने होइन त्यही उसले त 2x24 hours भनेपछि 14 रिपोर्ट आयो नि त उता होइन 14 गरेर चाहिँ 14 आयो नि त 14 गरेर उसले चाहिँ मलाई दुई घन्टामा दिने त होइन नि भनेपछि एक दिनको के अरे चाहिँ नेक्स्ट डे नेक्स्ट डे आयो सुन्नु न नेक्स्ट डे रिपोर्ट आयो यहाँ गएको नेक्स्ट डे आयो छैन यही त्यही दिन भयो कुन चाहिँ जुन दिन रिपोर्टिङ हुन्छ नि अथोराइजेसन हुन्छ यहाँ अथोराइजेसन लेखेको कति बजी निकाल्यो उसले रिपोर्ट निकालेको तपाईँको यहाँ चाहिँ अथोराइजेसन निकालेको 9:23 9:23 तपाईँले 3 सिम्पल यहाँ दिनुभयो 9:23 रातिमा तपाईँको अथोराइज भइसकेको थियो कति घन्टामा 3-9 भनेको कति बजे कति घन्टा 6 हो 6 रिपोर्ट आइसक्यो 6 रिपोर्ट यो देखाउँछ त यसैले भन्छ नि मेरो चाहिँ कोरोना चाहिँ सन्चो भयो भन्ने तपाईँको अर्थ होइन त्यो भनेको तपाईँको अबुझ बना मैले अघि भनेको अघि भनेको तपाईँले भएन के भनेको मलाई चाहिँ म पिसिआर टेस्ट गर्न आएँ अनि तपाईँ त्यसपछि मलाई चाहिँ के भन्थ्यो भन्दाखेरि
वेट टू 24 आवर्स भन्यो अनि नेक्स्ट डे सेम टाइम नेक्स्ट डे सेम टाइम भनिसकेपछि मैले आएर बिचमा किचकिच गर्ने या गर्ने मेरो पनि काम हुँदैन जनताको काम हुँदैन किचकिच गर्नै पर्दैन. फेरि अर्को प्रश्न छ, अब हामीसँग गराउँदा नेगेटिभ आयो हजुर, यहाँ पोजिटिभ थियो, अरू ठाउँमा गराउँदा फेरि नै पोजिटिभ आइदियो भने त्यो के गर्ने भन्ने कुरो हजुर, त्यो हुन सक्छ कि सक्दैन भन्ने कुरा, त्यसरी नर्मली नहुने के छ त्यस्तो हुँदैन, त्यो सम्भव छैन. सकभर नेगेटिभ नै आउँछ भन्ने दाबी तपाईँ, सकभर नेगेटिभै आउँछ हजुर. यदि पोजिटिभ आइदियो भने के हुन्छ त, अब कति दिन त्यो ल्याबको किटको प्रब्लम हो, ल्याबको प्रब्लम हो या अब के मान्ने त, ह्याम्समा उहाँको चाहिँ नेगेटिभ आइसकेको छ भनेदेखि हजुर होइन, हाम्रो यहाँ त्योभन्दा बढी आएको र उहाँ नेगेटिभ आइसकेको छ भने त्यसको एक दुई दिनपछि उहाँले अर्को ठाउँमा गराउँदा त्यो नेगेटिभै आउनुपर्ने हो, यो चाहिँ एउटा चाहिँ बुझ्नु साइन्टिफिक कुरो गर्दा नेगेटिभै आउनुपर्ने हो. अब उहाँको पोजिटिभ आउँदैन भन्ने तपाईँको दाबी हो, पोजिटिभ अब नेगेटिभ आइसकेको हो. रिपोर्ट लिनु पर्छ मेरो नेगेटिभ कि पोजिटिभ हो म्याडम, पोजिटिभ हो मेरो. पोजिटिभ म्याडम यो, अब के गर्नु पर्ने मैले, फेरि त्यस्तो गर्नुपर्छ हजुर. के अरे पोजिटिभ हो म्याडम मेरो, ओहो हजुर. मेरो पोजिटिभ आएछ होइन, फर्स्ट फ्लोरमा फर्स्ट फ्लोरमा फर्स्ट फ्लोरमा. खै तपाईँको रिपोर्ट यहाँ राख्नु, अर्को ल्याउनु. यो दुईवटा कसरी, यो रिपोर्ट दुईवटा कसरी भयो यहाँ हेर्नु, यो तपाईँहरूको पोजिटिभ यो नेगेटिभ. होइन होइन, यो बोलाउनु न सम्बन्धित व्यक्ति, एउटै व्यक्तिको यसरी चाहिँ नेगेटिभ पोजिटिभ आउनु त गलत भयो नि त. यो नेगेटिभ होइन, अनि अर्को पोजिटिभ. ए तपाईँ है, यहाँ चाहिँ नेगेटिभ र पोजिटिभ मेरो चाहिँ युरोप जाने क्यान्सल भयो, यसको बारेमा चाहिँ जस्तो तपाईँले ह्याम्स हस्पिटलमा चेकअप गराउँदा के आए,
अहिले चाहिँ ह्याम्समा नेगेटिभ निकाल्यो हजुर अनि अहिले यसमा चाहिँ पोजिटिभ निकाल्यो अहिले सुरुको चेकिङमा चाहिँ नेगेटिभ थियो पोजिटिभ थियो अहिले चाहिँ नेगेटिभ यो हैन नेगेटिभ ह्याम्समा चाहिँ नेगेटिभ जस्तो तपाई विशेष यो चेक जान चाहिँ बाहिर जानमा गर्नु भएको युरोपको लागि युरोप जाँदै थिए युरोप जाने फ्लाइट पनि रोकियो फ्लाइट रोकियो मेरो हजुर यो कारणले चाहिँ यो के हो भन्ने कुराहरु चाहिँ यहाँ यसरी चाहिँ जनता हो यसरी लाई हैन घुम्न पाइदैन भन्ने कुरा पनि होला ए ह्याम्सबाट चाहिँ यो रिपोर्ट आएको छ अब तपाईँबाट यो अब यो कसरी भयो भन्नु त यो यहाँ राख्नुहोस् त्यो लिएर जानु नजानु यहाँ राख्नुहोस् होइन होइन दुईवटामा कसलाई प्रुफ गर्ने भन्ने कुरा कि हामी त्यहाँ पनि जवाब माग्छौँ यहाँ पनि माग्छौँ हामी दुवैलाई जवाब तपाईँहरूलाई मात्र भएन होइन यो कसको राइट मान्ने भन्ने कुरा तपाईँले त हेर्नुभयो नि त होइन तपाईँ आफै स्वयं पनि अब यसलाई के भन्नुहुन्छ ल भन्नुहोस् त कसरी पुष्टि गर्नुहुन्छ कुन चाहिँ सही अब यो यहाँको हो कि सही उहाँको हो कि अब सङ्क्रमित हो कि कोरोना होइन भन्ने त यहाँ त कन्फ्युजन भयो नि होइन हामीले तपाईँको यो स्वाब कलेक्सन गरेको यो 12 तारिकमा है हजुर उहाँको 30 31 छ 12 तारिकमा उहाँले गर्नुभयो यो कहिले गर्नुभयो तपाईँले हेर्नु न टाइम हेर्नु एक दिन फरक छ एक दिनमै त चेन्ज त आउँदैन नि त कस्तो हुन्छ 30 33 31 गर्दाखेरि चाहिँ हाम्रो एक दिन भन्दा पनि अहिले गरेको योमा अब युनिटी पावरमा फरक पर्छ नि भर पर्ने कुरा त जस्तो यो 12 तारिकमा गर्नुभयो 13 तारिकमा गर्नुभयो तपाईँले यो 12 तारिक 13 तारिकको दिन उ गरेर आएको भयो हामी फेरि त्यो स्याम्पललाई रिपिट गर्थ्यौँ त्यो त मेरो फ्लाइट रोकियो कि फ्लाइट रोकियो मैले बुझेँ तर हाम्रो के हुन्छ भनेपछि यो अब हामी चाहिँ हाम्रो मास्क हस्पिटललाई विश्वास मान्दैन भने म मास्क खोल्दैन बुझ्नुभयो नि मास्क खोल्दैन हामीले ह्याम्स हस्पिटलबाट विश्वास गर्ने हामीलाई विश्वास नगर्ने हुँदैन तपाईँले टेबुललाई उयो गर्दाखेरि अन्त गर्दा पनि पोजिटिभ आएको छ होइन त्यो मैले सक्छौँ कुरा भने यो यहाँ राख्नु रिपोर्ट म यहीँ राख्नु तर यहाँ राख्नु होइन त्यही त त्यही त अब यसरी चाहिँ विश्व ऊ त्यो मान्ने त हजुर होइन पर्दैन दाजु किन होइन यहीँ होइन दाजु के अरे तपाईँ जानु न तपाईँ जानु तपाईँ पनि जानु होइन होइन उहीँ भेरौँ न उता जानु जानु आउनु यो रिपोर्ट चाहिँ हेर्दैछ ल मेरो कसरी आयो भन्ने कुरा आयो दुईवटा दुईवटा रिपोर्ट पोजिटिभ पोजिटिभ र नेगेटिभ कसरी आयो ल मलाई बताउनुहोस् त तपाईँले पहिला ह्याम्समा गराउनु भयो कि यहाँ गराउनु यहाँ गराउनु भयो त्यही भएर ऊ त्यही त्यहीँ छ डिटेल सर यहाँ गराउनु भयो तपाईँले 12:11 होइन अनि त्यहाँ चाहिँ कति छ डेट 12:11 भनेको हाम्रो चाहिँ कति भयो नेपाली डेट यहाँ नेपाली लेख त्यही डेट हेर्दाखेरि थाहा हुन्छ कि तपाईँले रिपोर्टिङ डेट 14
लगभग टाइमिङ चाहिँ सेम सेम छ अब सुन त्यसै टाइममा गर्यो यहाँ चाहिँ यहाँ गरेको हाम्रो 11 तारिकमा है यहाँ पहिला गरौँ हजुर यहाँ गराइसकेपछि तपाईँको पोजिटिभ आयो होइन त्योभन्दा पहिला गराउनु भएको थियो कतै मैले किनभने म युरोप जाँदै थिएँ एकदम तपाईँले यहाँ गराउनु भयो पोजिटिभ आयो ठिक छ पोजिटिभ आउँदा तपाईँको हाम्रो सिटी भ्यालु समेत यहाँ दिएको छ सिटी भ्यालु भनेको के भनेदेखि अहिले पोजिटिभ आयो भने भाइरल लोड कति छ पोजिटिभ आउने बिरामीको त्यसको शरीरमा भाइरस लोड कति छ भनेर देखाउनेलाई सिटी भ्यालु हुन्छ यो गभर्मेन्टको कुनै पनि अर्गनाइजेसन अहिले दिइराखेको छैन किन दिएको छैन भन्दाखेरि यो सिटी भ्यालु दिनको लागि धेरै टिडियस काम गर्नुपर्छ ल्याबले तपाईँले बी हस्पिटलमा होइन अथवा चाहिँ तपाईँले चाहिँ त्यो टिचिङ हस्पिटलमा जानुहोस् अथवा चाहिँ हाम्रो टेकुमै जानुहोस् कतै पनि तपाईँलाई सिटी भ्यालु दिँदैन अहिले प्राइभेट ल्याबहरूले नै दिने हो सिटी भ्यालु ठिक छ हामीसँग नेगेटिभ दिएपछि त कसरी सिटी भ्यालु दिन्छ नेगेटिभ दियो नेगेटिभ अनि यहाँ पोजिटिभ आएपछि पोजिटिभको उस यहाँ यता सिटी भ्यालु तपाईँले पाउनु भएको छ सिटी भ्यालुमा के छ भनेदेखि तपाईँको 31, 33 र 30 आएको छ अब हरेक ल्याबमा आफ्नो किट युज गर्थ्यो सबै किटको रिफरेन्स रेन्ज हुन्छ यहाँ रिफरेन्स रेन्ज पनि दिएको छ जस्तै यो 38 आइदिएको भए अथवा 38 बढी आइदिएको भए तपाईँ निगेटिभ हुनुहुन्छ 37 अथवा 37 बढी आइदिएको भए तपाईँ निगेटिभ हुनुहुन्छ 30 माथि सिटी भ्यालु भएको मान्छेहरूले अरूलाई ट्रान्समिट गर्न 50% उसको चाहिँ चान्सेस इन्फेक्सियस रोकिसकेको हुन्छ लेट स्टेज होइन तपाईँको इन्फेक्सन भएको रिकभरी स्टेज होइन सिटी भ्यालुले बताउँछ रिकभरी स्टेजमा आइसकेपछि आएको बेलामा तपाईँ यहाँ चेक गर्न आउनु चेक गर्न आउँदाखेरि सिटी भ्यालु तपाईँको कस्तो अवस्थामा आइपुग्यो भनेदेखि यो 30 माथि सिटी भ्यालु हुनेहरूको कसैले सम्पर्कमा आउने व्यक्तिहरू 10 सम्पर्कमा आएको व्यक्ति छ भने 1 मात्रै तपाईँले सार्न सक्नुहुन्छ 9 सार्न सक्नुहुन्न त्यो अवस्थाको तपाईँको रिपोर्ट यसले भन्छ यहाँ हाम्रो रिपोर्टले कुरो बुझ्नु हो नि अब यही सिटी भ्यालु चाहिँ तपाईँको 20 अथवा 25 घट 12-11 होइन लगभग टाइमिङ चाहिँ सेम सेम छ त्यही टाइममा गरेर यहाँ गरेको हाम्रो 11 तारिकमा है यहाँ पहिला गराउँछ हजुर यहाँ गराइसकेपछि तपाईँको पोजिटिभ आयो होइन त्योभन्दा पहिला गराउनु भएको थियो कतै एकदम तपाईँले यहाँ गराउनु भयो पोजिटिभ ठिक छ पोजिटिभ आउँदा तपाईँको हाम्रो सिटी भ्यालु समेत यहाँ दिएको छ सिटी भ्यालु भनेको के भनेदेखि अहिले पोजिटिभ आयो भने भाइरल लोड कति छ पोजिटिभ आउने बिरामीको त्यसको शरीरमा भाइरस लोड कति छ भनेर देखाउनेलाई सिटी भ्यालु भयो यो गभर्मेन्टको कुनै पनि अर्गनाइजेसन दिइराखेको छैन किन दिएको छैन भन्दाखेरि यो सिटी भ्यालु दिनको लागि धेरै टिडियस काम गर्नुपर्छ ल्याबले तपाईँले बी हस्पिटलमा होइन अथवा चाहिँ तपाईँले चाहिँ त्यो टिचिङ हस्पिटलमा जानुहोस् अथवा चाहिँ हाम्रो टेकुमै जानुहोस् कतै पनि तपाईँलाई सिटी भ्यालु दिँदैन अहिले प्राइभेट ल्याबहरूले नै दिने हो सिटी भ्यालु ठिक छ सिटी भ्यालु हामीसँग नेगेटिभ दिएपछि त कसरी सिटी भ्यालु दिन्छ नेगेटिभ दियो उता नेगेटिभ छ नि त सर अनि यहाँ पोजिटिभ आएपछि पोजिटिभको यहाँ यता सिटी भ्यालु तपाईँले पाउनु भएको छ सिटी भ्यालुमा के छ भनेदेखि तपाईँको 31, 33 र 30 आएको छ अब हरेक ल्याबमा आफ्नो किट युज गर्थ्यो सबै किटको रिफरेन्स रेन्ज हुन्छ यहाँ रिफरेन्स रेन्ज पनि दिएको छ जस्तै यो 38 आइदिएको भए अथवा 38 बढी आइदिएको भए तपाईँ निगेटिभ हुनुहुन्छ 37 अथवा 37 बढी आइदिएको भए तपाईँ निगेटिभ हुनुहुन्छ 30 माथि सिटी भ्यालु भएको मान्छेहरूले अरूलाई ट्रान्समिट गर्न 50% उसको चाहिँ चान्सेस इन्फेक्सियस रोकिसकेको हुन्छ लेट स्टेज होइन तपाईँको इन्फेक्सन भएको रिकभरी स्टेज होइन सिटी भ्यालुले बताउँछ रिकभरी स्टेजमा आइसकेपछि आएको बेलामा तपाईँ यहाँ चेक गर्न आउनु चेक गर्न आउँदाखेरि सिटी भ्यालु तपाईँको कस्तो अवस्थामा आइपुग्यो भनेदेखि यो 30 माथि सिटी भ्यालु हुनेहरूको कसैले सम्पर्कमा आउने व्यक्ति हो 10 सम्पर्कमा आएको व्यक्ति छ भने 1 मात्रै तपाईँले सार्न सक्नुहुन्छ 9 सार्न सक्नुहुन्छ त्यो अवस्थाको तपाईँको रिपोर्ट यसले भन्छ यहाँ हाम्रो रिपोर्टले बुझ्नु हो नि अब यही सिटी भ्यालु चाहिँ तपाईँको 20 अथवा 25 घटी भइदिएको भए होइन 20 घटी भइदिएको भए तपाईँलाई के हुन्थ्यो भनेदेखि तपाईँ चाहिँ हाइली इन्फेक्सियस स्टेजमा हुनुहुन्छ तपाईँले अरूलाई जति सक्दो सम्पर्कमा आउने व्यक्तिहरूलाई धेरैभन्दा धेरैलाई सार्न सक्नुहुन्छ भन्ने कुरो बुझिन्छ त यो लेट स्टेजको सिटी भ्यालु यहाँ दिइराखेको छ तपाईँ 30 माथि छ सिटी भ्यालु 30 माथि सिटी भ्यालु भएको मान्छे
दुईदेखि लिएर तिन दिनभित्रमा नेगेटिभ जसरी पनि आउन सक्दैन भनेर कसैले पनि भन्दैन साइन्सले नेगेटिभ आउन सक्छ. तपाईँले 30 बढी सिटी भ्यालु भएको मान्छे यिनै तपाईँले भोलि आएर चाहिँ सेम्पल दिनुभयो भने भोलि अथवा पर्सि यिनै तपाईँ नेगेटिभ आउन सक्नुहुन्छ, यिनै तपाईँ नेगेटिभ आउन सक्नुहुन्थ्यो. यो रिपोर्टले बताउँछ. यो रिपोर्टलाई तपाईँले यो साइन्टिफिक कम्युनिटी अथवा चाहिँ मेडिकल पर्सन जसलाई पनि देखाएर मेरो चाहिँ यहाँ उतिखेर भन्नाले उतिखेर गरेर नेगेटिभ आउँछ मैले उतिखेर नेगेटिभ आउँदैन नि त. नेक्स्ट डे तपाईँको 24 आवर पछि चाहिँ सम्भावना त्यो हुन्छ तपाईँको भनाइ 24 प्रष्ट हो नि सर. डाक्टर साहब जस्तो डाक्टर साहब यस्तो कुरा बाई चान्स कसैको फ्लाइट छ र यो आयो भने भोलि समस्या आउँदा चाहिँ यसको जिम्मेवार चाहिँ को हो नि भन्ने केही नै भएन यसको ग्यारेन्टी केही भएन. हामी सुन्नुहोस् यो भयो पोजिटिभ आयो. यो पोजिटिभ किन आयो त भन्दाखेरि 30 के छ त भन्दाखेरि माथि छ तर पोजिटिभ आयो. हामीले यसलाई नेगेटिभ दिन मिल्दैन. हजुर होइन यो पोजिटिभ होइन. अब यदि कसैले होइन मेरो चाहिँ विदेश जानु छ होइन 30 माथि आएको छ रिक्वेस्ट धेरैले गर्छन् यहाँ पैसाको अफर गर्छ 30 माथि आएछ हामी चाहिँ इन्फेक्सियस छैनौँ अरूलाई सार्न पनि सक्दैनौँ दुई दिनमा त हामी पनि नेगेटिभ भएको हुन्छौँ डक्टर साहबलाई हामी सम्पर्क गरेर आएको छौँ भनेर आएको छ नि यहाँ पैसा अफर तर नेगेटिभ हामी दिँदैनौँ जे छ त्यही नै होला तपाईँको पोजिटिभ हो तर यही तपाईँले एक दिन 11 आउनुभयो 12 अथवा 13 जस्तो तपाईँले 13 त्यहाँ गर्नुभएको छ नि दुई दिन पछाडि नेक्स्ट डे हो. नेक्स्ट डे यहाँको टाइम र त्यहाँको टाइम लगभग त्यही छ. दुई दिन भन्नाले त्यही 24 भित्रमै हो उहाँले गर्नुभयो. 28-29 उहाँको त फ्लाइटै रोकिएछ त्यही कारण. अनि 24 यो गरिसकेपछि तपाईँले यसकै फ्लाइट लगाउने हुन्थ्यो नि त किन उड्नु भएन. होइन मतलब यो अब यो के भयो यो चाहिँ यसरी गएर खेल्न पाइन्छ भने मेरो पैसा खर्चो नोक्सान भयो नि त. होइन जब तपाईँको यो आयो नि नेगेटिभ यो नेगेटिभ आएर यसमा किन उड्नु भएन त तपाईँ. त्यही त अब यो छोरा मैले स्किप गरेर जाने यो मतलब समस्या के हो बुझ्नु पऱ्यो नि त एकदम. एउटा चिज मैले सुन्नु न मैले चाहिँ म जस्तो खर्च गर्ने अरू होला र यहाँ धेरै छन् पोजिटिभ आएर धेरैजना पहिला चाहिँ पहिला त्यहाँको तपाईँको स्टाफले के भन्दै थियो भने कतिचोटि गर्नुभएको भनेर हो. यो चाहिँ कतिचोटि गर्ने त चिज त होइन नि त. होइन यहाँ मान्छेले 4-5 गर्छ किन भयो पोजिटिभ होइन कहाँबाट आउँछ त्यो पैसा हामी सुन्नु छैन त. हामी त सडकको मान्छे हो होइन त्यसको लागि त गभर्मेन्टमा जानु पर्नु नि त. गभर्मेन्टमा जाने अनि किनभने म चाहिँ युरोप जाँदै थिएँ त्यो कजले चाहिँ यहाँ चाहिँ पिसिआर टेस्ट गराउनु भनेर आएको छ. आइसकेपछि तपाईँले पोजिटिभ निकालिदिनु भयो. पोजिटिभ निकालिदिएपछि मेरो त हेर त ठिक छ भनेर फेरि मैले चाहिँ अर्को मान्छे 7-28 भनेको कति तारिक हो 7-29 भइसकेपछि असार श्रवण भयो कार्तिक 29 गते कति तारिक भयो हेर्नुहोस् त. यो तपाईँले यहाँ आएर भएन यो सेम्पलको थियो यो सेम्पल यहीँ आएर दिएको हो तपाईँले कि कतै बाहिर दिनुभएको थियो सेम्पल कुन चाहिँ कसको यो टेस्ट गर्न आउँदाखेरि त्यो सेम्पल बाहिर दिन पनि मिल्छ सर. होइन कोही कोहीले त हस्पिटलहरूले होइन त्यो होइन जस्तो यहाँको यो कुन चाहिँ हस्पिटल भन्नुभयो डायग्नोस्टिक होइन कि होइन हस्पिटलहरूले सेम्पल यो चाहिँ तपाईँको बाहिरबाट पनि यहाँ चाहिँ बाहिरबाट पनि गरेर आउँछ मान्छे यस्तो हो कि हस्पिटलहरूले सेम्पल कलेक्सन गर्छन् सेम्पल कलेक्सन गरेर त्यो गऱ्यो भने त्यो गऱ्यो भने उनीहरूको मिस्टेक हो भन्नुहोस् न है. कार्तिक 14 नोभेम्बर होइन ल कार्तिक 29 गतेको तपाईँको चाहिँ रिपोर्टिङ छ ह्याम्सको अनि यहाँ चाहिँ 14 नोभेम्बर हो 14 नोभेम्बर अनि तपाईँ यहाँ चाहिँ 11 नोभेम्बरमा छ रिपोर्टिङ रिपोर्ट 11 नोभेम्बरै छ त यहाँ हेर्नु न. अनि त्यसपछि ह्याम्समा चाहिँ कहिले दिन पर्ने जस्तै रिपोर्ट त प्रिन्ट हुने दिनमा हुन्छ होइन भनेपछि अब उता त प्रिन्ट हुनको लागि चाहिँ एक दिन अगाडि दिनु पऱ्यो नि त होइन त्यसमा चाहिँ दुई दिन यहाँ यस्तो हुन्छ तपाईँले 12 आएको तपाईँ भन्छ यहाँ त्यहाँ रिपोर्ट अनुसार 12 गरेँ होइन 12 गरेर कतिले 13 आयो रिपोर्ट होइन 12 गरेपछि 13 आयो नि त होइन 12 रिपोर्ट यस्तो सुन्नुहोस् के छ भने तपाईँले त्यो दिन निकालिदिनु भएको छ सेम डे सेम मैले जुन दिन टेस्ट गरेँ त्यही दिन तपाईँले रिपोर्ट निकालिदिनु भएको
त्यो निकालिदिएको नन्दिकाल रेकर्डै हुन्छ हेर्नु न यहाँ यहाँ टाइम सहित हुन्छ तपाईँले कति टाइममा स्याम्पल दिनुभयो रजिस्ट्रेसन कति बजे भयो त्यसपछि हाम्रो स्याम्पल यहाँ ल्याबले कति बजे बुझ्नुसन भन्छ 12-11 हेर्नु त यहाँ भनेपछि 12 तारिकको दिन तपाईँले स्याम्पल दिनुभयो 12 तारिकको दिन तपाईँको रिपोर्ट भयो त्यही दिन रिपोर्ट निस्केको त यसैमा भनिरहेको नि त तर मलाई होइन रिपोर्ट त तपाईँले दुई दिनपछि आएर लिँदा पनि भयो चार दिनपछि आएर लिँदा पनि के फरक पर्दैछ तर रिपोर्टले तपाईँ रिपोर्टकै तपाईँको 12 तारिककै दिन भइसकेको भन्ने कुरो देखाएछ क्लियर एउटा त्यसपछि यसमा के भन्यो दुई दिन पछाडि तपाईँले चाहिँ त्यहाँ रिपोर्ट आयो अब यो दुई दिन अगाडि आएको पोजिटिभ केस सिटी भ्यालु 30 माथि छ आइसकेपछि होइन म त तपाईँहरूले चाहिँ यो उ गर्न आएको होइन किनभने मेरो नेगेटिभ नेक्स्ट डे तपाईँले बताइदिनु भयो त्यसपछि म तुरन्त गएँ भनेपछि अब त्यहाँ त दुई घन्टा मैले रिपोर्ट त दिने होइन त्यही उसले त 2x24 hours भनेपछि 14 रिपोर्ट आयो नि त उता होइन 14 गरेर चाहिँ 14 आयो नि त 14 गरेर उसले चाहिँ मलाई दुई घन्टामा दिने त होइन नि भनेपछि एक दिनको के अरे चाहिँ नेक्स्ट डे रिपोर्टिङ टाइम भनेको 12-11 हो सुन्नु न नेक्स्ट डे रिपोर्ट आयो यहाँ गएको नेक्स्ट डे आयो थाहा छैन यही त्यही दिन हो कुन चाहिँ जुन दिन रिपोर्टिङ हुन्छ नि अथोराइजेसन हुन्छ यहाँ अथोराइजेसन लेखेको कति बजी निकाल्यो उसले रिपोर्ट निकालेको तपाईँको यहाँ चाहिँ अथोराइजेसन निकालेको 9:23 9:23 तपाईँले 3 सिम्पल यहाँ दिनुभयो 9:23 रातिमा तपाईँको अथोराइज भइसकेको थियो कति घन्टामा 3-9 भनेको कति बजे कति घन्टा 6 हो 6 रिपोर्ट आइसक्यो 6 रिपोर्ट यो देखाउँछ त यसैले भन्छ नि रिपोर्ट आउने भनेको पिसिआरको रिपोर्ट आउने भनेको त 3 मात्रै हो ए स्याम्पल भ्यालुले बढेर जान्छ क्या त्यो जति अब स्याम्पल निकालिदिनु त त्यही भयो मैले चाहिँ 6 मैले तपाईँको 9 थाहा भएको नौ बजे त जान्थेँ नि त अरूमा होइन 10 म अरू हस्पिटल चेक गर्न जान्थेँ किनभने मलाई त म त होइलै छु यसको काम गरेर जान्थेँ यसको बिल छ तपाईँले पैसा देखाउनुहोस् त ल हेर्नुहोस् यो बिल छ होइन टाइमको हुन्छ त्यहाँ होइन टाइम होइन बिलमै तपाईँको के हुन्छ भनेदेखि यहाँनिर युजर नेम र पासवर्ड हुन्छ तपाईँले 9 हेऱ्यो भए तपाईँको 9 रिपोर्ट आइसक्यो भनेर अनलाइन देखाइदिन्छ कति बजी त्यही 9 जुन बजे यहाँ क्लियर भयो नि रिपोर्ट त्यही बजे तपाईँको युजर नेम र पासवर्ड यहाँ दिएको छ हेर्नुहोस् अनलाइन हेर्नु नि छ त्यो त कसरी मैले थाहा पाउने त त्यो अब त्यही भएर त यहाँ दिएको छ तपाईँले भन्नु सक्नु भएन उहाँले चाहिँ 2x24 hours भनेर भनेपछि त्यो त हो हामीले भन्दा चाहिँ के भन्छौँ भनेदेखि 24 भन्दा अगाडि हाम्रो रिपोर्ट दिन सक्दैनौँ भनेर भन्छौँ तर त्यो भनेर भने सुन न थाहा नहुनलाई कुरो अलग हो कि तर रिपोर्ट त हाम्रो के हुन्छ भने नर्मली पिसिआर गर्ने भने 3-4 त रिपोर्ट आइसक्छ तर एकदम कदाचित स्याम्पल भोल्युम बढ्यो कुनै कारणले रिपिट गर्नु पऱ्यो टेस्ट भनेपछि हामीले त्यसको टाइम इन्टरभल लिन्छौँ त्यो टाइम इन्टरभल लिएको हुनाले हामीले के गर्छौँ भनेदेखि 24 टाइम दिन्छौँ हामीले 24 रिपोर्ट दिन्छौँ भनेर तपाईँको यसमा अनि के दिएको हुन्छ युजर नेम र पासवर्ड दिएको हुन्छ तपाईँले अनलाइन स्ट्याटस हेर्न सक्नुहुन्छ मेरो मैले दिएको स्याम्पल टेस्ट भएको छ कि छैन अथोराइज भएको छ कि छैन रिपोर्ट भएको छ कि छैन भनेर हेर्न मिल्छ तपाईँले 9 नै राति हेरेको भए आइसक्यो सुन्नु न मैले तपाईँले भन्न खोज्नु भएको मैले केही दिन हेर्न पर्थ्यो अनि भनेर भन्नु खोज्नु भएको होइन हेर अभियसली यो देखेँ तपाईँको त्यसैको लागि त हो त त्यसपछि के अनि के अरे मैले त्यो दिन नहेरेको भएर अनि त्यसपछि बिहान आएर गरेको भएको हुनाले चाहिँ अनि मेरो त्यो समयमा मेरो चाहिँ कोरोना चाहिँ सन्चो भयो भन्ने तपाईँको अर्थ होइन त्यो भनेको तपाईँको अबुझ बना मैले अघि भनेको अघि भनेको तपाईँले बुझ्नु भएन के भने मलाई चाहिँ म पिसिआर टेस्ट गर्न आएँ अनि तपाईँ त्यसपछि उहाँ मलाई चाहिँ के भन्थ्यो भन्दाखेरि 2x24 hours भन्यो अनि नेक्स्ट डे सेम टाइम नेक्स्ट डे सेम टाइम भनिसकेपछि मैले आएर बिचमा किचकिच गर्ने या गर्ने मेरो काम हुँदैन जनताको काम हुँदैन किचकिच गर्नै पर्दैन नि अहिले यो हार्ड कपी लिनै आउनु पर्दैन तपाईँले त्यही भएर यहाँ अनलाइन दिएको छ यो अनलाइनको लागि हामीले खर्च गरेका छौँ होइन त्यो त फेसिलिटी दिएको छ होइन मैले चाहिँ नेक्स्ट डे यहाँ आउने 90% मान्छेहरूले अनलाइन रिपोर्टिङ हेर्छ होइन 10% तपाईँ पर्नुभयो तपाईँले हेर्न सक्नु भएन जनताको जनताको काम हुने भयो त टेस्ट गर्दा किन आउँथ्यो त भन्नु टेस्ट गर्नु पनि त काम हो टेस्ट गर्न आइसकेपछि त्यसको रिस्पोन्स के भयो भनेर हेर्ने तपाईँ होइन काम त हुन्छ नि होइन टेस्ट तपाईँ आफैले भन्नुभयो टेस्ट गर्न तपाईँ आउनुभयो अनि टेस्टको रिपोर्ट के हो भनेर तपाईँ सुतेर बस्न त मिलेन नि त हेर्न आउनु हेर्नु पर्ने जिज्ञासा नेक्स्ट डे सेम टाइम भनेपछि मैले के गरेँ
त्यो त तपाईँको जिम्मेवारी हो, तपाईँ गरिदिनु पऱ्यो भने अब आज जस्तो ह्याम्सको र तपाईँको रिपोर्ट एक दिन ग्याप छ होइन, लगभग 24 आवर हजुर, त्यहाँ टाइमिङको हिसाबले कति छ, कति ग्याप छ तपाईँको? उनले नै भयो 3 बजी गरेको, उतापट्टि 3 बजी, नेक्स्ट डे चाहिँ 3 बजी कसले पुऱ्याउनु भाइ? हजुर 11 तारिकमा दिनुभएको, 11 तारिकमा 12:32 तपाईँले दिनुभएको हजुर है, यहाँ देखा तपाईँले त्यहाँ गर्नै पर्दैन, रिपोर्टमा हेऱ्यो भइहाल्छ, होइन होइन त्यो ठिक छ, अनि दिनुभयो तपाईँले, अनि त्यसको चाहिँ तपाईँले यहाँ रिपोर्टिङ उसले के भनेको छ भनेदेखि तपाईँको रिपोर्टिङ चाहिँ ह्याम्समा चाहिँ फेरि हजुर हजुर, अब हाम्रो यता गरेको चाहिँ सिटी भ्यालु 30 भन्दा माथि छ, 33-31 छ सिटी भ्यालु होइन, र त्यसको 30 घन्टापछि कुनै स्याम्पलको रिपोर्ट आउँदाखेरि यदि निगेटिभ आउँछ भनेदेखि त्यसलाई साइन्टिफिकली गलत हो भन्ने ठाउँ रहँदैन, यदि गलत हो भनेर कसैले प्रुभ गर्छ भने त्यसको लागि यो सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी जे पनि पर्न आयो भने गर्न तयार छ हजुर, है त हजुर, मैले भन्ने यति नै हो हजुर, तपाईँलाई साइन्टिफिकली तपाईँले जहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ है, हेलो भ्यालु 30 भन्दा माथि आएको, यहाँ 30 भन्दा माथि छ सिटी भ्यालु, यहाँ हजुर हजुर 30 भन्दा माथि सिटी भ्यालु आएको मान्छे 30 घन्टामा निगेटिभ आउँदैन भनेर कुनै पनि साइन्सले भन्दैन, भयो भनेर तपाईँले कम्प्लेन पनि गर्न सक्नुहुन्छ, बुझ्न पनि सक्नुहुन्छ, त्यसको लागि हामी उहाँ युरोप जाँदै हुनुहुन्थ्यो होइन, अब होइन त्यो पर्दैन जस्तो जस्तै हाम्रोबाट उहाँ पोजिटिभ देख्नु भएको थियो हजुर, सिटी भ्यालु 30 भन्दा माथि थियो हजुर, 25 जस्तो तपाईँले भन्नुभयो सिटी भ्यालु 30 छ होइन, अर्को ठाउँमा जाँदा होइन घट्यो या बढ्यो या त 30 नै फेरि देखियो, किनभने ह्याम्समा त उहाँ अहिले मुक्त भइसक्नुभयो भन्ने कुरा प्रष्ट भइसक्यो होइन, अन्य ठाउँमा फेरि अहिले देखाउँदा उहाँलाई फेरि सिटी भ्यालु तपाईँको जस्तै 30 देखियो भने के हुन्छ त, ह्याम्सले गलत गर्यो भन्ने हुन्छ कि भन्नुहुन्छ? यो विषयमा हामी त्यति विज्ञ नभएको कारणले यहाँलाई प्रष्ट गर्न म अनुरोध गर्न चाहन्छु, यो प्रश्न चाहिँ मलाई सोध्नुभन्दा चाहिँ अब सम्बन्धितलाई सोध्दा राम्रो होला जस्तो लाग्छ हजुर, होइन फेरि यो अलिकति हामीले बुझेनौँ र सर्वसाधारणले पनि नबुझेको कुरा हुनसक्छ, जस्तो ह्याम्समा जाँदा उहाँलाई चाहिँ सिटी भ्यालुको कुनै कुरै आएन होइन, यहाँ त 30 देखिया छ नि त, अर्को ठाउँ जाने बित्तिकै फेरि भर्खरै उहाँ निर्मुक्त हुनुभएको व्यक्ति पुनः फेरि अर्को ठाउँमा जाँदा 30 देखियो सिटी भ्यालु भने अब के भन्ने त, उहाँ कन्फ्युजनमै भइरहने हो त सर्वसाधारणहरू भन्ने कुरा प्रष्ट भएन क्या, यसलाई पुनः यस्तो हुन सक्छ कि सक्दैन यो प्रष्ट गरिदिनुहोस्। अब नर्मली सिटी भ्यालु 30 भन्दा बढी आएको व्यक्ति हो हजुर, होइन त्यसलाई प्रोन टु निगेटिभ भन्छ कि हजुर, रिकभरी फेजमा मात्रै त्यो सिटी भ्यालु बढेर आउने हो, अभियसली हामीले बुझ्यौँ, तर अलिकति कन्फ्युज भएको कुरा पुनः फेरि चेकअप गराउँदा होइन सिटी भ्यालु तपाईँहरूको रिपोर्टमा 30 देखियो होइन, अब अहिले ह्याम्समा जाँदा त्यो 30 पनि देखिएन, अब पुनः फेरि उहाँले चेकअप गराउँदा फेरि 30 देखियो भने अब के मान्ने त, के गर्ने, अब यो यसलाई यो हुन सक्छ कि सक्दैन भन्ने कुरामा प्रष्ट भएन। अब नर्मली चाहिँ के हुन्छ भनेदेखि सिटी भ्यालु 30 भन्दा माथि आइसकेको हजुर लाई चाहिँ 24 घन्टा पछाडि पनि ऊ निगेटिभ आउने सम्भावना रहन्छ हजुर रहन्छ हजुर, अब जस्तै त्यस्तै हाम्रो यहाँ चाहिँ 30 भन्दा 32 र 33 सिटी भ्यालु आएको उहाँ व्यक्ति ह्याम्समा गराउनु अथवा कुनै अर्को ठाउँमा गराउँदाखेरि पनि नेगेटिभ आउनुभयो भनेदेखि त्यसलाई चाहिँ नाजायज भन्नुहुन्छ, नेगेटिभ त प्रष्ट नै भइहाल्यो, उहाँ ह्याम्समा जानुभयो नेगेटिभ आयो प्रष्ट भयो, उहाँ अहिले निर्मुक्त हुनुहुन्छ पुनः फेरि हजुर यसलाई प्रष्ट गरिदिनु, तपाईँको फेरि अर्को प्रश्न छ, अब ह्याम्समा गराउँदा नेगेटिभ आयो हजुर यहाँ पोजिटिभ थियो, अरू ठाउँमा गराउँदा फेरि नै पोजिटिभ आइदियो भने त्यो के गर्ने भन्ने कुरो हजुर, त्यो हुन सक्छ कि सक्दैन भन्ने कुरा, त्यसरी नर्मली नहुने केस हो, त्यस्तो हुँदैन, त्यो सम्भव छैन, सकभर नेगेटिभ नै आउँछ भन्ने दाबी तपाईँ, सकभर नेगेटिभै आउँछ हजुर, यदि पोजिटिभ आइदियो भने के हुन्छ त, अब कति दिन त्यो ल्याबको किटको प्रब्लम हो, ल्याबको प्रब्लम हो या अब के मान्ने त, ह्याम्समा उहाँको चाहिँ नेगेटिभ आइसकेको छ भनेदेखि हजुर होइन, हाम्रो यहाँ 30 भन्दा बढी आएको र उहाँ नेगेटिभ आइसकेको छ भने त्यसको 1-2 दिनपछि उहाँले अर्को ठाउँमा गराउँदा त्यो नेगेटिभै आउनुपर्ने हो,
अब उहाँको पोजिटिभ आउँदैन भन्ने तपाईँको दाबी हो पोजिटिभ अब नेगेटिभ आइसकेको हो भनेदेखि पोजिटिभ आउनु नपर्ने हो अहिले पनि पोजिटिभ आइराख्नु भएको छ भनेदेखि त्यो नेगेटिभ भएको चिज चाहिँ अलिकति सस्पिसियस नै हुन सक्छ भन्ने कुरो है त त्यो उमेश प्रसाद